अलिक ठुलो छ बोल्न अलिक ठुलो स्वरमा बोल्न म भन्छु हेलो गाइज आज चाहिँ हामी हाम्रो मुखमा आज चाहिँ हामी म जान्दैन त्यस्तो भन्नु आज चाहिँ हामी पुरै अब चाउमिन खान आँटेको कि गाइज अब नेपाली भएपछि नेपाली नै त बोल्नुपर्छ नि होइन चाउमिन चाहिँ मेरो मामाको छोरी आरुषि र म भएर खान आँटेको यहाँ देख्न सक्नुहुन्छ बिहानमा नै यत्रो रास यसले त अघि खाइसक्यो त्यही भएर यति छ हामी चाहिँ अब चपस्टिक च्यालेन्ज गर्छौँ अब मेरो त सजिलै छ हेर्नु होला पुरा भिडियो हुँदैछ म चाहिँ त्यहाँ न मलाई चपस्टिक चलाउनु नआएको खाए ल फर्स्ट बाइट यस्तै त भन्छ नि यो चाहिँ तेरो फेसबुक आइडी बनाइदिन्छ नि त्यहाँ हाल्छ त मिठो त खासै चाहिँ छैन है यो केही छैन प्राय एकदमै हेल्दी हो गाइजहरु घरमै बनाएको चाउमिन मेरो मामाको छोरी राम्रै छ नि गाइज यसरी खानु आउँछ पनि मिठै छ यतिको नमिठो पनि भन्न मिल्दैन नि हजुर हामी गाइजहरु मलाई चाहिँ मम्मीले बोलाउँदै हुन्छ तर म त जाँदिनँ किनभने हामी च्यालेन्ज खेल्दैछौँ अनि हामी भोलि पार्ट 2 मा पानीपुरीको भिडियो आउँछ सबैले हेरिदिनु होला यो त घटेन त खाँदैछौँ किनभने गाइज मलाई चाहिँ चपस्टिक चलाउन पनि आउँदैन फेरि बरु मेरो बहिनीलाई आउँदो रहेछ होइन अनुहार खाइसक्न पो आँट्यो नि त हौ गाइज हामीले त हेर्दा नि आँट्यो क्या कपाल खानु केमा हाल्नु यस्तो भिडियो चाहिँ युट्युबमा हाल्छु ल म
लु है गाइज मलाई फेसबुकतिर हाल्न त लाज लागिहाल्छ कि युट्युबमा त मेरा थोरै सब्सक्राइबर छन् त्यो कारण कसैले पनि युट्युबमै हाल्नु म त तपाईँ पनि सब्सक्राइबर छ नि त तपाईँ च्यालेन्ज हो आज पानीपुरी खाएको होइन भोलि पानीपुरी खाएको हेलो हजुर आज चाउमिन खाएको होइन भोलि पानीपुरी आजै चाहिँ तर पानीपुरी खाएको पनि पिस्ने तर भोलि खाने क्या गाइज हजुर हजुर एकछिन न मैं भिडियो बनाउँछु के गर्नु अरे मम्मी दिदी हार्नु ए ला गाइज मेरो त एउटा चपस्टिक नै छ के लगिदिनु अरे ए गाइज हाम्रो चाहिँ पाहुनाहरू आउनुभयो अब चाउमिन हामी अब लाइभ के भन्दा पनि भिडियो हामी त बस्नु मम्मी मम्मी काम गर्दैछ के को बाबाको वाला काममा धेरै काममा जानुभयो अनि हामी आएको नि फेरि सम्झिनु परेन के अरे कतिजना भान्जाहरूको गनी वर्तमान पनि भन्दै सोचिरहेको थिएँ कतिजनाको त्यही एउटा नि ए एउटा मात्रै ए त्यही पार्वतीको छोरा एउटा मात्रै ए म त ऊ टिकाहरूको चाहिँ होइन होइन टिका छोराको नै होला भन्थे कि होइन उसको कहिले गर्छ ए बुढाले नाम लेखेर कथा यहाँ लेख्छु भन्छ कुन चाहिँ भनिहाल्नु भइरहेको थियो नि त अनि त्यहाँ छ त नि भनिहाल्नु छोडिराखेको थियो अनि कता यो अस्ति आउनु फोन गरेर भनिहाल्नु भएर त भइहाल्दै थियो नि त छ उता भोलि त्यही छ्यामाहरूकै घरनेरि भेला हुनु अरे दिदी उसले भन्दै थियो नि खड्काले खड्काले छ्यामाहरू त्यो हो यो त्यो अगाडि हो त्यो चोकमा बस्दा हुन्छ नि त्यही सुनको सबै त्यही छ नि तपाईँ आउने अधिकार चोक अलि चोक हुन्छ ती भित्रै आइज भन्नु नि साह्रै भाइ छ यही आउँछ नि भाइले उठाउनु यही आउँछ कि होइन ओतिर ल्याउनु नि ऊ उताबाट चाहिँ यता आउँछ अरे कि यता आउँछ अनि केराबारी जान्छ अरे केराबारी हुँदै धरान निक्लिन्छ अरे कि यताबाट केराबारी यताबाट यताबाट चाहिँ सिधा धरान जाँदा सिधा हुन्छ अरे नि त यताबाटै जान्छ अरे। उताबाट हामीलाई उठाएर ल्याएर अनि यता आउने साँच्ची के भयो दार्जिलिङ के भयो थाहै छैन हामीले त ए भोलि जाने पर्छ ऊ त जाँदैन के भयो भने ऊ अब नजानेमा ए के हाल्दै हालेको नजा भन होला नि त मलाई त्यत्रो एक हप्ता बोलाएर हेर्नु त अन्त त्यसै राखेन के हो र अनि नजा भन्ने बित्तिकै नजानु त नि त्यही त छोरीले भन होला नि छोरीले भन कहाँ जानु आफ्नो दिने छैन केही छैन भन होला कि होला ए अनि त्यो खत्री खाल कम्तीको छ त त्यो खत्री खाल त नभए आफ्नो आफ्नो भेट गरेर आएन अन्त त ए अब उनीहरू अब आफ्नो भरे नि है त्यही त हो त ठुलोबाट जाने मैले के भने चिटिङ भयो गाइज जो चाहिँ यसले मलाई जानु अब भयो खानु न 2-4 दिन अगाडि जम्मा हामीले यसो आफूले जानेको भनिदिने उनीहरूले गर्छन् भने म त केही गर्दिनँ हामी त पाहुना हामी गएर गर्ने म त केही गर्ने जति गर्नु पर्यो त्यो नगर तिम्रो ठाउँमा छ गएर त बसिदेऊ न भन्छ गरिहाल्छ नि गर्नै पर्छ भने तिमीलाई कसैले गर भन्दैन त्यही एउटा के गर्नुपर्छ त्यही एउटा बनाउने गर्छ अरू सिपालु छ सबैले गर्छ भनिदिएको मैले अनि त्यहाँ त्यसो भन्दै थियो
के काम गर्नुपर्छ जाने कुरो अरू कति यहाँभन्दा मान्छे अनि मैले भने दुनियाँ साराको काम गरेँ भने आफ्नो चाहिँ किन गर्छ त भनेको मैले मान्छे कति गर्छ मान्छे कहाँ कहाँको बिरान्त ल्याएर हामी तिमी त हामी भनेको त आफ्नो घरभित्रको मान्छे भने क्या मैले भने म त जान्छु त्यही त अनि हिँड न झाँकी नझाँकी के गइदिएन नि म अनि बिचरी गइनँ त्यही त हो त नि अनि तले भर्खर म त उसको गाडी भनिरहेको थिएँ उसको हिजो त्यो खड्कामा मात्रै अट्दैन होला भनेर उहाँ भोगिन्द्रे भतिजा गाडी भन्दैछ भोलिको लागि फेरि भोलि नै जान्छ होला दिदी पनि भनेर क्या एकजना जोगाइ जाउँला भनेर त्यो गाडी फेरि कता जाने हो है गाडी कताबाट जाने हो फिनिस भइसक्यो त्यताबाट लानु सक्यो भने त्यतैबाट जान्छ अरे हिजो नै आयो। अनि अन्तले पानी आएको छैन गाडी त यहीँसम्म आउँछ घरमा पानी आएर भने चाहिँ लान्छ बेलाबाट तेर्सो ल्याउँछ होला लैजा हाम्रो घरमा पुऱ्याएर सजिलो भइहाल्यो तपाईँले त्यसै लगाउनु भइहाल्छ भइगयो नि घरमा पुऱ्याउँछ त्यतै पुऱ्याउँदैन त्यता त जान्न होला हौ पानी आइरहेको छ होला भन्दै थियो यहाँ आइपुग्यो यो गाइस उसले चाहिँ त्यो हाडले अनि अहिले म त खानु छोरै छोरै अनि अनि बुहारी अनि त्यहाँ मैले भ्याइन क्या अस्ति फेरि अस्ति चाहिँ फोन गर्नु भइरहेको थियो कि अरे कि अनि कतिजनाको भनेर सोध्नु होइन भने मैले 5 जना होइन वर्तमानले कतिजनाको एकजना हो त्यही उज्जवलको म यहाँ त जा भनेको कहाँ कुदेर आउनै नभ्या